निकै राम्रो स्पाइक हरि पाण्डेको र बल उठेको छ पुनः हरि पाण्डे र राम्रो खाली ठाउँ भएका छन् नेपाली पनि उनले प्लेसिङ गर्दै अन्त तपाईं सबै मिक्स टिभी नेपाल हेरिरहनु भएका तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आज भाइ कोइला कैलाश भट्टी बगर र दुई जना लान्समेनमा बसिनुको लागि झण्डा ल्याउन आउनुहुनुको लागि अनुरोध गर्छु म सेल डेस्कमा यति बेला गाउँपालिका अध्यक्ष कप खुल्ला पुरुष भलिबल प्रतियोगिता बागलुङ जिल्लाको बडीघाट गाउँपालिकामा छौँ हामी र अबको यो खेल बडीघाट गाउँपालिका र वाइसिएल बडीघाटका बिचमा सुरु हुँदैछ हामीले मैदानमा देखिरहेका छौँ बडीघाट गाउँपालिकाबाट नेपालको विभागीय टोली नेपाल एपिएफबाट खेल्दै आएका सुनिल घर्ती जो बडीघाट गाउँपालिकाकै हुन् त्यस्तै गण्डकी प्रदेश भलिबल टिमका कप्तान हरि पाण्डे यहाँ त्यस्तै हुनुभएका भाइहरू कृपया छिटोभन्दा छिटो यो खेल प्राङ्गणमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हामी खेल नेपाल गर्नुपर्ने भएको हुनाले एपिएफबाट खेल्दै आएका लक्ष्मण राणा आवाज सुन्दै हुनुहुन्छ लगायतका अनुभवी खेलाडीहरू देख्न छिटोभन्दा छिटो आइदिनुको लागि खेल प्राङ्गणमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हार्दिक अनुरोध गर्न चाहन्छु अहिले यो क्वार्टर फाइनल गेम हो यसमा हाम्रो अफिसियलको दाहिनेपट्टिमा हुनुहुन्छ पश्चिमाञ्चलकै टिम क्याप्टेन हरि पाण्डेको टिम बडीघाट गाउँपालिका भीमगिठे र हाम्रो अफिसियलको देब्रेपट्टि साइडमा बडीघाट गाउँपालिका वाइसिएलको टिम रहेको छ अब हाम्रो गेम सञ्चालन गरिरहनु भएको छ हाम्रो पहिलो एम्पायरमा हुनुहुन्छ एम सलामी जो बडीघाट गाउँपालिकाकै एउटा खेलाडी र राष्ट्रिय रेफ्री हुनुहुन्छ र त्यसै गरी अर्का रेफ्री हुनुहुन्छ क्षेत्रीय रेफ्री हुनुहुन्छ एम थापाजी हुनुहुन्छ दोस्रो रेफ्रीमा र हामी खेल सञ्चालन हुन गइरहेको कुरा हामी देखिरहन सक्छौँ र तपाईँहरू टाढा टाढा यो आवाजलाई सुन्दै हुनुहुन्छ भने गेम सुरु हुन गइरहेको कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छु र मैले यसपछि हुने खेलको पनि जानकारी गराइरहेको छु तपाईँलाई र त्यो सबै खेलाडीहरू इन्द्रेणी युथ क्लब गोलकोट नगरपालिका चारका खेलाडीहरू र रन्चिङ युथ क्लब रन्चिङको खेलाडीहरू तयार अवस्थामा बसिनु होला यसपछिको खेल तपाईँहरूको रहेको छ र हामी देखिरहेका छौँ दुवै टिमका खेलाडीहरू खेल मैदानमा उपस्थित भइसक्नु भएको छ र प्रमुख रेफ्रीको हुसिससँगै यो पहिलो खेल तेस्रो दिनको पहिलो खेल क्वार्टर फाइनलको खेल सञ्चालन हुन गएको कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छु लेख्ने थियो अरू लेख्न मिल्दैन त्यो फालेर अरू लेख्न भूपेन्द्र गैरे अशोक श्रेष्ठ सुजन चोखाल र अमृत किशोर रेफ्रीको हुसिलसँगै त्यो पहिलो खेल हो आज हाम्रो र यो सर्भिस गर्ने पालो रहेको छ वाइसिएल नेपाल बडीघाट गाउँपालिकाको रेफ्रीको उचितसँग हाम्रो खेल सञ्चालन भइरहेको छ राम्रो सरकार बडीघाट गाउँपालिका भीमगिरीको तर्फबाट राम्रो सरकार गर्दै आफ्नो खातामा एक अङ्क ल्याउन सफल हुनुभएको छ अङ्क 1-0 स्कोरिङ नेपाल हो वाइसिएल नेपाल बडीघाट गाउँपालिकाको अङ्क रहेको छ
एक बराबर। खेल अझै हावामा, बलमा, बल हावामा छ। गण्डकी प्रदेशका अत्यन्तै उत्कृष्ट खेलाडी हरि पाण्डेज्यूबाट रङ्ग तप्न सफल पनि बडिगाड गाउँपालिका भीमगिडे अङ्क 2-1। हाम्रो गण्डकी प्रदेशको टिम क्याप्टेन हुनुहुन्छ हरि पाण्डेज्यू, राम्रो सत्प्रार तर छेकाइ पनि उस्तै अङ्क लिन सफल, अङ्क 3-1। यति बेला सर्भिसमा लक्ष्मण राणा नेपाल एपिएफबाट खेल्ने गर्छन् लक्ष्मण। राम्रो क्वेशन नेपाल बडगार गाउँपालिकाले झुकाउन सफल। लिबेरो जीवन बहादुर र शैली सफल पनि अङ्क 2-3। जीवनको निकै राम्रो प्रयास थियो तर बल उठ्न सकेन। हरि पाण्डे बडगाड गाउँपालिका भीमगिटीको तर्फबाट सफल पनि बडगाड गाउँपालिका भीमगिटी अङ्क 4-2, 2 अङ्कको अन्तर रहेको छ। बडगाड गाउँपालिका र यति बेला बल आउट हुनु पुग्यो भएको सङ्केत रेफ्रीबाट र अङ्क लिन सफल बडगाड गाउँपालिका भीमगिटी र अङ्क लिन सफल पनि भीमगिटी अङ्क 5-2। नम्बर यति बेला 5-2 बडगाड गाउँपालिका अघि देखिन्छ। राजेश कुवर निकै राम्रो स्पाइक छ। राजेश कुवर पुनः र यसपालि पनि उनको प्रयास सफल भएन। उत्कृष्ट बल उत्कृष्ट ब्लक यति बेला हरि पाण्डे यति बेला सर्भिसमा छन् हरि पाण्डे। एक लाख 5,000 का लागि भिडन्त खेलाडीबाट फल भएको सङ्केत। रङ्ग लिन सफल वैशाल नेपाल बडगाड गाउँपालिका अङ्क 4-6। राम्रो खानखान गर्न सफल बडगाड गाउँपालिका भीमगिटे र अङ्क लिन सफल पनि भीमगिटे अङ्क 7-6। लक्ष्मण राणा निकै राम्रो स्पाइक थियो तर बल गुलु पुग्यो र पुनः मौका र यसपालि नम्बर 5-7 निकै प्रतिस्पर्धा बनिरहेको छ बेस्ट अफ सिरिज र यति बेला फलको सङ्केत लाइन क्रस भएको सङ्केत रेफ्रीज्यूबाट रङ्क लिन सफल बडगाड गाउँपालिका भीमगिटे र अङ्क 8-5। अहिलेसम्म 3 अङ्कले अग्र रहेको छ बडगाड गाउँपालिका भीमगिटे। हरि पाण्डे राम्रो स्पाइक थियो बल कटिसकेको थियो लक्ष्मण राणाले बललाई पुनः विपक्षको मैदानमा खसाउन सफल भएका छन् र यति बेला नम्बर बडगाड गाउँपालिकालाई नम्बर 9-5 राम्रो प्लेस थियो तर उठ्यो र सुनिल घरती स्पाइक गर्ने प्रयास गरेका थिए तर सफल गर्ने प्रयास स्पाइक गर्नबाट चुकेका छन् सुनिल घरती
यति बेला पुना लक्ष्मण राणा गिराम रिस्पेक्ट दोस्रो नम्बर छका खेलाडीबाट अंक तर्न सफल पनि परिकार गाउँपालिका बिमकिटे अंक 10 6 पौडी लगी बेला तथा गाउँपालिका अध्यक्ष खुल्ला पुरुष एवं महिला बल प्रतियोगिता गयो त्यस्तो दिन छ मामी रेफ्रीबाट होल्डिङ को फल को संकेत रहेको छ र अंक तप्न सफल बडगाड गाउँपालिका बिमकिटे र अंक जोड्न सफल पनि बडगाड गाउँपालिका बिमकिटे नै अंक 11 6 सर्भिस जालीमा कट्न सकेन र अंक तप्न सफल वैश्य नेपाल अंक 7 11 अहिले खेलाडी झुक्किनु भएको छ र अङ्क लिन सफल बडगाड गाउँपालिका बिमकिटेको अङ्क 12 7 केही फ्राग्लो अन्तर बनाउँदैछ सुरुवाती चरणदेखि नै निकै राम्रो स्ट्राइक थियो तर बल उठ्यो र राजेश कुमार घेराभन्दा बाहिर स्ट्राइक गरेका छन् बल बाहिर गएको छ रेखाभन्दा र अङ्क लिन सफल वैश्य नेपाल अङ्क 8 12 र अहिले बडगाड गाउँपालिका बिङ्गिटेको कोर्टमा बल छ भने अङ्क 9 12 नम्बर 9 12 तिन नम्बरले अग्रता कायमै राखेको छ बडगाड गाउँपालिकाले राजेश कुमार र यसपालि उनको प्रयास सफल अत्यन्तै राम्रो स्पाइ राम्रो सरप्रार नम्बर 13 9 बडगाड गाउँपालिका बिमकिटेबाट सुरुवाती चरणदेखि नै बडगाड गाउँपालिकाले अग्रता कायम गरिराखेको छ निकै राम्रो स्पाइ बल उठेको छ मौका हुन सक्छ बडगाडलाई राम्रो स्पाइक र ब्लक पनि यस्तै हरि पाण्डेको र यति बेला मौका बल आउँछ कसको मैदानमा खस्ने हो यति बेला हरि पाण्डे र राम्रो स्पाइक सँगै बडगाड गाउँपालिका बिङ्गिटेको तर्फबाट राम्रो लिन सफल पनि बडगाड गाउँपालिका बिङ्गिटे नै अङ्क 14 9 नम्बर 14 9 यति बेला सर्भिस गर्दै सुनिल खर्ती राम्रो सरप्रार निकै राम्रो वैश्य नेपालको तर्फबाट अङ्क लिन सफल पनि वैश्य नेपालले 14 10 14 नम्बर 10 14 चार अङ्कको अन्तर रहेको छ चार नम्बरको अन्तर छ राम्रो सर्भिस वैश्य नेपालको तर्फबाट र अङ्क लिन सफल पनि वैश्य नेपाल बडगाड र अङ्क 11 14 यस अगाडि दुईवटासम्मलाई पराजित गरे राम्रो सरप्रार दोस्रो नम्बर गाउँपालिकाले अङ्क लिन सफल पनि बडगाड गाउँपालिका बिमकिटे अङ्क 15 11 हरि पाण्डे यति बेला सर्भिस गरेका छन् राम्रो स्पाइक राम्रो सरकारले प्रयास तर असफल बल जालीमा र अङ्क लिन सफल वैश्य नेपाल बडगाड 12 15 12 15 वाइसएल बडीगाडलाई दबाबमा राखेको देख्न सक्छौँ हामी जर्सी नम्बर 7 का राजेश कुमार र फल हुन पुग्यो अङ्क पुन यति बेला बडगाड गाउँपालिका सुरुदेखि नै नम्बरमा अन्तर बनाउँदै अगाडि बढिरहेको छ इन्डियन युथ क्लब गोल्टो नगरपालिका चाबी हुनु भएकोले सबै खेलाडीहरू छिटोभन्दा छिटो तयार अवस्थामा बस्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अहिलेसम्म अङ्क रहेको छ बडगाड गाउँपालिका बिमकिटे अङ्क 18 छ भने वैश्य नेपालको अङ्क रहेको छ 12
बल बाहर गई अंक चंद्र सफल बरियार गांव पालिक भीम केटे अंक 19-12 नंबर 19-12 निके लामो अंतर देखने सकता पेलो सेट में कई मुस्किल देखि वाइसएल तर असंभव के लक्ष्मण राणा नेपालको विभागीय टोलीबाट खेल्दै आएका छन् उनी देखाउँदा बाहिर गाउँले सफल लामो समयको अन्तरमा पश्चिम नेपालले एक अङ्क थपी अङ्क 13 पुर्याउन सफल भएको छ भने अङ्क 13 जालीमा पर्दै लक्ष्मणको स्पाइक बाहिरिएको थियो जस नम्बर 7 नै राम्रो स्पाइक यति बेला र छक्काउने कोसिस गरेका थिए तर बल चलाखीपूर्ण तरिकाले उठाउन सफल भएका छन् राम्रो डिफेन्स हरि पाण्डे हाम्रो सरप्राइज पुनः र निकै राम्रो डिफेन्स मान्नुपर्छ बल उठ्ने प्रयासमा थियो राम्रो थियो तर तिनैजना खेलाडी लड्न लडेर पनि उठाउने प्रयास त थियो तर यसपालि भने प्रयास सफल भएन किसान गुरुङ हामी यो खेलमा देखिरहेका छौँ सुनिल स्पाइक गर्ने प्रयास गरिरहेका थिए तर मिलिरहेको छैन सायद बलको तर्फबाट र लामै अन्तरपछि अङ्क लिन सफल भयो अङ्क 14-20 मणिमुकुन्द भलिबल क्लबबाट खेलिरहने सेटर आशिष सुनार त्यस्तै जीवन रसाइली भिङ्गिटीको तर्फबाट जर्सी नम्बर 6 अङ्क लिन सफल पनि बडगाड गाउँपालिका बिम बिटे र अहिलेसम्म अङ्क रहेको छ 22-14 किसान गुरुङ रेडिक राम्रो स्ट्राइक सुनिल घरती र हरि पाण्डे ब्लकमा थिए अङ्क 23-14 यति बेला आशिष सुनार सर्भिसमा छन् जो मणिमुकुन्द भलिबल क्लबबाट सेटरको रूपमा खेल्छन् उनी भएकोले तपाईँ पनि चाहिएर सम्म बस्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु पहिलो जित बरियार गाउँपालिका भिङ्गिटेले आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ भने अब दोस्रो खेल कसले जित्छ र कसले हार्छ भन्ने अब हामी केही समय चाहिँ देख्दैछौँ यसपछि हुने खेलका टिमलाई मैले बारम्बार नाम उच्चारण गरिरहेको छु कृपया तयारी अवस्थामा बस्दिनु होला इन्डियन युवा क्लब गौतम नगरपालिका 4 र रन्चिङ क्लब रन्चिङ बिच हुने भएकोले सबै टिमका खेलाडीहरू दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा त्यो हाम्रो खेलको प्राङ्गणको नजिकै बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र तुरुन्तै हामीले गेम सञ्चालन गर्ने कुरा पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु र हाम्रो दोस्रो खेल सञ्चालन गर्न गइरहेका छौँ हामीले देखिरहेका छौँ हामीसँग राष्ट्रिय खेलाडीहरू जो एउटा हाम्रो गण्डकी प्रदेशकै टिम क्याप्टेन सहितका राष्ट्रिय खेलाडीहरू उपस्थित हुनुभएको छ यसको खेल साँच्चै अत्यन्तै रोचक र प्रतिस्पर्धा भएको कुरा पनि जानकारी गराउन चाहन्छु तपाईँहरूलाई यो खेल
हेर्नको लागि नछुट्नु हुनको लागि पनि हार्दिक अनुरोध चाहन्छु। त्यसको सँगसँगै हाम्रो यो तेस्रो दिनको पहिलो खेलको दोस्रो म्याच सुरु गरिएको छ। अहिलेसम्म बुढगाड गाउँपालिका भिङ्गटेले आफ्नो खातामा एक गेम हार पार्न सफल हुनुभएको छ भने वैशाली नेपालको तर्फमा गेम भएको छैन। केक कृपया हामीले हिजोदेखि बारम्बार भनिरहेका छौँ खेल प्राङ्गणभित्र आदरणीय व्यक्तित्वहरू सम्मानका साथ हामीले आग्रह गरेका छौँ। कृपया तपाईँहरूभित्र नजिसिदिनुको लागि पनि हामीले अनुरोध गरेका छौँ। अब त्यसपछिको खेलहरू साथै अत्यन्तै प्रतिस्पर्ध भएको हुनाले आदरणीय हाम्रा औरत र खटुने सुरक्षा कर्मीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। म अनावश्यक व्यक्तिहरूलाई अनावश्यक खेल भएका व्यक्तित्वहरूलाई बाहिर बसेर खेल हेरिदिनुको लागि पनि विनम्र अनुरोध गरेका छौँ हामीले बारम्बार। दुवै टिमको एक एक अङ्क रहेको छ र वैशाली नेपालको तर्फबाट सर्भिस बल बाहिर गएको छ र अङ्क सजिलो गरी थप्न सफल रहेको छ बुढगाड गाउँपालिका बिन्तीले अङ्क 2-1। टोटल 9 टिमको सहभागिता रहेको छ पुरुष भलिबलतर्फ र फर्तमुनीले 1,05,000 प्राप्त गर्नेछ। पहिलो सेट घुमाएको थियो वाइसएल गोलकोट वाइसएल बडीगाटले र यो दोस्रो सेट नम्बर 3-2 खुल्ला पुरुष भलिबलको अवसरमा देखिरहेका छौँ। हामीले हरि पाण्डेज्यूलाई सम्मान गर्दै अन्य राष्ट्रिय स्तरका खेलाडीहरूलाई पनि हामीले यस मञ्चबाटै सम्मान गर्न चाहन्छौँ। अहिलेसम्म स्कोर रहेको छ बडीगाड गाउँपालिका भिमबिटे अङ्क 4-2। अत्यन्तै राम्रो प्रहार पास गल्ती प्रदेशका टिम क्याप्टेन हरि पाण्डेज्यूबाट अत्यन्तै राम्रो प्रहार राम्रो प्रहार वेस्टर्न नेपालको तर्फबाट र अगाडि नसफल पनि वेस्टर्न नेपाल र अङ्क 3-4। त्यो बेला निकै राम्रो स्पाइक गरेका थिए वाइसएल बडीगाडले। प्रमुख आकर्षक खुल्ला पुरुष र महिला भलिबल प्रतियोगिताको हाम्रो यो तेस्रो दिन प्रवेश गरेका छौँ। हरि पाण्डेज्यूबाट सफल पनि बडीगाड गाउँपालिका बिम्बिते अङ्क 5-3। राम्रो झुक्याउने प्रयास लिन सफल पनि हरि पाण्डेज्यूबाट राम्रो यसपालि हुन हरि पाण्डेको स्पाइक बडीगाड गाउँपालिका पनि 6-3। अहिले वैशाली नेपालको तर्फबाट टाइम आउट माग्नुभएको छ। यो पहिलो टाइम आउट हो त्यस गरी मैले बारम्बार रुजुस गरिरहेको छु इन्डियनी युथ क्लब गौतम नगरपालिका 4 र रङ्सिङ युथ क्लब रङ्सिङ बिच हुन गयो भने यसपछिको खेल कृपया सबै खेलाडीहरू सन्तान अवस्थामा उपस्थित भइदिनु होला। छिटोभन्दा छिटो हामी यसपछि नगर्दै तुरुन्तै
गेम सञ्चालन गर्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। हामी बारम्बार उद्घोषण गरिरहेको छु, फेरि हाम्रो गण्डकी प्रदेशका टिम क्याप्टेनबाट सर्भिस राम्रो झुक्याउन सफल वाइसियन नेपालको तर्फबाट, र अङ्क लिन सफल पनि वाइसियन नेपाल, अङ्क 4-6 जम्मा 2 अङ्कको अन्तर रहेको छ। राम्रो सरप्रा दर्शक नम्बर 7 अङ्क थप्न सफल पनि बडगाड गाउँपालिका बिम्बिटे अङ्क 7-4। राम्रो सरप्रा राजेश भाइबाट अङ्क थप्न सफल पनि बडगाड गाउँपालिका बिम्बिटे तले 4 अङ्कले अग्रसर रहेको छ। बडगाड गाउँपालिका बिम्बिटे अङ्क 8-4। लक्ष्मण राणा बल जालीमा र अङ्क थप्न सफल वेस्ट नेपाल बडगा र अङ्क 5-8 नम्बर 5-8 दोस्रो सेटमा पनि बडगाड गाउँपालिका अघि देखिन्छ। र अब वेस्ट नेपालको तर्फबाट नेट फल भएको सङ्केत र अङ्क थप्न सफल पनि बडगाड गाउँपालिका बिम्बिटे र अङ्क 9-5 राम्रो थियो तर सिकाइ बडगाड गाउँपालिका बिम्बिटेको तर्फबाट र अङ्क लिन सफल बडगाड गाउँपालिका बिम्बिटे अङ्क 10-5 अहिले 5 अङ्कको अन्तर रहेको छ। अहिले लामो समय भएको छ वैशाली पाण्डे आफ्नो खाता अङ्क बनेको हरि पाण्डेको स्पाइक थियो बाहिर नै पुग्यो नम्बर 6-10 4 नम्बरले अगाडि छ। राम्रो स्पाइक यो क्वार्टर फाइनल म्याच पनि यो बेस्ट अफ 3 रहेको कुरा पनि तपाईँहरूमा जानकारी दिन चाहन्छु। राम्रो सत्कार गर्दै लामो समयको अन्तरमा अङ्क थप्न सफल वाइस नेपाल बडगा र अङ्क 7-11 स्पाइक निकै राम्रो थियो तर बाहिरिएको छ सुनिल धरती यो खेलमा स्पाइक देख्न सकिएको छैन त्यति राम्रो। अनि छिटो छिटो अङ्क लिन सफल वाइसियन नेपाल अहिले जम्मा 2 अङ्कको अन्तर रहेको छ र अङ्क 9-11 वाइसियन नेपालको कोर्टमा बल र फेरि पनि लगातार अङ्क लिन सफल वाइसियन नेपाल लामो अन्तरलाई घटाउँदै यति बेला वाइसेल बडगाडले लामो अन्तरलाई घटाउँदै वाइसेल बडगाडले राम्रो सत्कार गर्दै लामो समयपछि अङ्क लिन सफल
बुढियार गाउँपालिका बेनकिटे र अन्त 12 11 अहिले दोस्रो टाइम आउट माग्नु भएको छ। अब वैश्य नेपालको तर्फबाट यो नै अन्तिम टाइम आउट भएको जानकारी पनि गराउन चाहन्छु। र खेल अत्यन्तै प्रतिस्पर्धा अत्यन्तै रोचक भएको छ तपाईँ हामीले अनुमान गर्न सक्छौँ र हामीले हेरिरहेका छौँ। खेल अत्यन्तै प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको छ। पनि आग्रह गर्न चाहन्छु, खेल सुरु भइसकेको छ। खेल अत्यन्तै प्रतिस्पर्धा रूपमा भइरहेको छ। ल्याउने प्रयास अत्यन्तै राम्रो थियो तर असफल र अङ्क फेरि पनि आफ्नो खातालाई दुई अङ्कले अगाडि गर्न सफल बुढगाड गाउँपालिका भीमकिटे। अहिलेसम्म अङ्क अङ्क रहेको छ अङ्क 13-11। अत्यन्तै राम्रो छ प्रार वैशेरबाट जसिन एकका खेलाडीबाट अङ्क लिन सफल एक अङ्कको अग्र रहेको छ अहिले बुढगाड गाउँपालिका भीमकिटे। अङ्क 12-13 सुनिल खर्ती निकै राम्रो स्ट्राइक थियो। निकै राम्रो स्पाइक हरि पाण्डेको र बल उठेको छ पुनः हरि पाण्डे र राम्रो खाली ठाउँ भएका छन् नेपाली पनि उनले प्रेसिङ गर्दै अन्त तपाईँ सफल गोल्फ बुढगाड गाउँपालिका अन्त बराबर बनाउन सफल वैशाख नेपालको पनि बराबर नम्बर 14 बराबर 14 बराबर यसपालि हरि पाण्डेको ब्लक सँगै रेफ्रीबाट बल जालीमा गएको सङ्केत र अङ्क तपाईँ सफल अत्यन्तै पछिमा खेला अगाडि बढिरहेको छ। अहिलेसम्म अङ्क रहेको छ 15 बराबर। हरि पाण्डे लगातार लामो समयपछि हामी हरि पाण्डेको यस्तो प्रहार देखिरहेका छौँ। भएको टाइगर कपमा निकै राम्रो खेल प्रदर्शन थियो। गण्डकी प्रदेशको कप्तान हरि पाण्डे थिए। बल आउँदो छ कसको पक्षमा अङ्क आउने हो। निकै राम्रो डिफेन्स र यति बेला राजेशको जर्सी नम्बर 8 राम्रो स्पाइक सफल पनि बुढगाड गाउँपालिका भीमकिटे नै अङ्क 18-16
दुई अङ्कको अग्रण रहेको छ अहिले परिवार गाउँपालिका बिन्दुके। र यति बेला फल्क सङ्केत अहिले वैशाली पालको तर्फमा अङ्क 17-18। अत्यन्तै राम्रो प्रहार थियो तर बल ए नेटवर्क भएको सङ्केत र अङ्क थप्दछ बल खुडिया गाउँपालिका बिन्किटे अङ्क 19-17 फेरि पनि दुई अङ्कले अगाडि रहेको छ बिन्किटे गाउँपालिका अत्यन्तै राम्रो 17 वैशाली नेपालको तर्फबाट र अङ्क लिन सफल पनि वैशाली नेपाल 18-19 अहिलेसम्म कुनै पनि खेलाडीले 1000 पुरस्कार जित्न सफल हुनुभएको छैन, नजिक नजिक पुग्नु भएको छ तर जित्न सफल हुनुभएको छैन। राम्रो प्रार्थना छेकाइ उस्तै र त्यो छेकाइलाई बराबर गराउन सफल अङ्क 19 बराबर। हाम्रो प्रहार लिन सफल पनि वैशाली नेपाल आशिष सुना स्वाइप गरेका थिए तर फर्किएको छ पुनः मौका वैशाललाई र पुनः बडिगाड गाउँपालिका हरि पाण्डे उत्कृष्ट प्रहार सञ्जय हङ्क जिल्ला बडिगाड गाउँपालिका बिन्दुले अङ्क 20-0। यो खेलमा पनि हामी हरि पाण्डेका केही उत्कृष्ट प्रहारहरू देखिरहेका छौँ र उत्कृष्ट बल तर रेखाभन्दा बाहिर अहिले 3 अङ्कले अगाडि ब्रिगेड गाउँपालिका बिम्बिटे अङ्क 22-19। यसपछि मैले नाम उच्चारण गरिसकेको छु गलकोट नगरपालिका र रञ्जित क्लब रञ्जित सुरु गरेकोले सबै खेलाडी तप्तासम्म बस्नु होला। राम्रो प्रा केही समयपछि वैशाली नेपालले आफ्नो खातामा अङ्क लिन सफल अङ्क 20-22 दुई अङ्कले अङ्कले अगाडि रहेको छ अहिले बडिगाड गाउँपालिका बिन्दुके। राम्रो खेलाडी अङ्क 23-20 तिन अङ्कले अगाडि अहिले हाम्रो बडिगाड गाउँपालिका बिन्दुके। यो खेलमा भने हरि पाण्डेको समूह विजय भएको छ सोझो 2 सेटमा पराजित गर्न सफल। यति बेला सेमिफाइनलमा प्रवेश गर्न सफल बडिगाड गाउँपालिका बिन्दुकेलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै बधाई छ हरि पाण्डेको टिमलाई बडिगाड गाउँपालिका दुवै टिमका खेलाडीलाई ग्राउन्ड प्रवेश गरिदिनुको लागि हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। दुवै टिमका टिम क्याप्टेन अफिसियल डेस्कमा सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो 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 हेलो